नमस्कार यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूजमा स्वागत छ। मुलुक निर्वाचनमा जान्छ या प्रतिनिधि सभातिर फर्कन्छ, यो कुरा निर्क्यूल सर्वोच्च अदालतमा विचाराधीन छ। तर सरकारले पनि निर्वाचनको तयारी धेरै अगाडि बढाइसकेको प्रष्ट छ। निर्वाचन आयोगले मतदाता नामावली अध्यावधि कार्यलाई अघि बढाइसकेको छ भने प्रहरीले निर्वाचनका लागि लाग्ने आवश्यक खर्च सरकार समक्ष पेश गरिसकेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रदेश दुई सहित गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा र दोस्रो चरणमा प्रदेश नम्बर एक सहित बागमती र कर्णाली प्रदेशमा निर्वाचनको प्रस्ताव गरिएको जानकारी दिनुभएको छ। सरकारले यसो भनिरहँदा सडकमा निस्किएका दलहरूले भने संसद पुनर्स्थापना गरेर अघि बढ्ने सुरमा कसिएका छन्। यो दुई खाले तयारी र द्वन्द्वले जनता भने अन्यल र चिन्तित छन्। यद्यपि सर्वोच्चले दिने निकासपछि मुलुकले एउटा बाटो लिने भने निश्चित छ, तर त्यो बाटो शान्तिपूर्ण हुने आशा र अपेक्षा जनताको छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। काभ्रेको तीन स्थानमा बम फेला, नेपाली सेनाको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय, केही समय सवारी आवागमन ठप्प। प्रजातन्त्र स्थापनाका लागि जीवन आहुति दिने शहीदको सम्झनामा शहीद सप्ताह सुरु, आजकै दिन शुक्रराज शास्त्रीलाई फाँसी दिएको टेकु खरिबोटमा श्रद्धाञ्जली सभा गरिँदै। देशमा पश्चिमी वायुको सामान्य प्रभाव, मौसम बदली भए पनि तत्काल पानी नपर्ने, तराईका जिल्लाहरू बाक्लो फुसु र कुहिरोले ढाक्दा जनजीवन प्रभावित। फ्रेन्च लिग वान फुटबलमा एम्बापे चम्किँदा पिएससीको जित, मोन्टपेलियर 4-0 गोल अन्तरले पराजित। र ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव आगामी हप्ता टुङ्गो लाग्ने, प्रस्ताव पास भए आगामी निर्वाचनमा सहभागी हुन नपाउने।